काठमाडौँ उपत्यकामा माछा प्रेमीहरूले हप्ता दिन भयो माछा खान पाएका छैनन्। थारूहरूको जितिया फर्क त्यसैमा अब आज ओटघनमा माछा खाने भन्ने त अब माछा पाएन बन्द छ त्यो थाहा भएन, अब किन हो कसो हो त्यो त मलाई थाहा भएन। भारतबाट आउने माछा आएको छैनन्। भन्सारमा 13% भ्याट तिर्नुपर्ने सरकारको नयाँ नीति, अर्थ मन्त्रालयको नयाँ नीतिका कारण अहिले जिउँदो माछा भारतबाट आएका छैनन् र व्यवसायीहरूले विशेष गरी भारतबाट आएका माछा व्यवसाय गर्ने व्यवसायीहरूले यसै गरी सबै सटरहरू बन्द गरेका छन् र व्यापार गर्ने अहिले सामान नहुँदा उनीहरूको सबै अहिले व्यवसाय अहिले ठप्प जस्तै भएको छ। बैजनाथ सहने माछा आउने क्रम 11 गतेदेखि नै बन्द छ। अब यस्तो छ, अब सरकारले भेट लगाइदियो भने कस्टमरलाई नै घाटा छ, हामीहरूलाई त केही छैन। हामीले भेट लाग्यो भने हामी त कस्टमरसित लिएरै दिने हो, अनि त्यही भएर हामीहरू बन्द गरेको थियो। माछामा जसरी फ्रोजन भन्ने जनाएको थियो, फ्रोजनमा भेट लाग्छ भनेर, अनि आइस हालेको माछामा पनि भेट लाग्छ भने त्यही भएर उभाएको थियो। यसरी अहिले नेपालभरि जसरी भारतबाट आएका माछा व्यापार गर्ने व्यवसायहरूले सटर बन्द गरिरहेका छन्, यो विषय किन यस्तो भयो, किन बन्द गरेका छ र कालीमाटी तरकारी तथा फलफुल विकास समिति छ यसले चाहिँ यो विषयलाई कसरी लिएको छ, हामीले संस्थाका व्यवस्थापकलाई पनि सोधेका छौँ। यो अहिले नेपाल सरकारको हाम्रो अर्थ मन्त्रालयबाट एउटा निर्णय के गरेका छ भने 0.03.02 भनेको चिल्ड माछालाई चाहिँ ल्याउनलाई चाहिँ अलि त्यो कोडवालालाई चाहिँ भन्सारको चाहिँ बिन्दुमा चाहिँ त्यो कोड नै ओमिट गरेको रहेछ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो उनीहरूले ल्याउनु पऱ्यो भने फ्रोजन फिस 0.03.03 फ्रोजन फिसलाई चाहिँ मात्रै ल्याउनलाई चाहिँ दिने, र चिल्ड फिस भनेको चाहिँ जुन अलिकति सामान्य किसिमबाट चिसाएर मात्रै ल्याउनेलाई हाम्रो अर्थ मन्त्रालयबाट नै भन्सारलाई चाहिँ त्यस्तो निर्देशन भएको चाहिँ हामीलाई बुझ्नमा आयो होइन। त्यस कारणले गर्दाखेरि अहिले उनीहरूको चाहिँ हामीसँग पनि एक तहमा हामीले चाहिँ छलफल गऱ्यौँ उनीहरूसँग, उनीहरूले चाहिँ त्यो चिल्ड फिस नल्याउँदाखेरि हाम्रो बिजनेस चाहिँ अलिकति कम हुने भयो भन्ने कुरो उहाँहरूको चाहिँ भनाइरहेको छ। व्यवसायीको भनाइ अलिकति प्रश्न बुझ्ने भाषा भन्दा नि यो चिल्ड फिस भने कस्तो हो होइन, फ्रोजन भने कस्तो हो, ठ्याक्कै अलिकति सबैले बुझ्ने तरिका। फ्रोजन भनेको चाहिँ लगभग करिब -41 डिग्री सेन्टिग्रेड जतिमा चिसान गर्नुपर्ने भनेर हुन्छ भने, यो चिल भनेको नर्मल हाम्रो चाहिँ फ्रिजको टेम्परेचरमा चिल गरेर चाहिँ गर्नुपर्ने जस्तो चाहिँ त्यो टेक्निकल भाषामा चाहिँ त्यो रहन्छ। अब यो चिल मात्रै गर्दाखेरि उनीहरूलाई ल्याउनलाई सजिलो, अनि इन्डियाका चाहिँ बाट आउँदाखेरि धेरै जस्तो हाम्रो चाहिँ यो चिल्ड फिस मात्रै भन्नु ल सामान्य किसिमबाट चिसान गरेको चाहिँ माछा मात्रै आउने। अहिले त्यो चाहिँ माछाहरू अलि धेरै आएको कारण र हाम्रो यहाँ किसानहरूको पनि केही त्यो माछा आउँदाखेरि हाम्रो व्यवसायलाई अलिकति असर परेको भन्ने किसानहरूको भनाइ आएको भन्ने हामीले भित्रबाट बुझ्न आएको छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो देशको किसानहरूलाई नै बचाउने हिसाबबाट गरेको हो कि भनेर हामीलाई त्यो बुझ्नमा आएको छ अवस्था रहेको छ। ठ्याक्कै अर्थ मन्त्रालयले के भनेको हो र अहिले माछा ल्याउन रोकिएको त्यो चाहिँ हामीलाई पत्रचार चाहिँ गरेको छैन अर्थ मन्त्रालयले त्यो विषयमा। उहाँहरूले सामान्य देखाएको पत्रमा चाहिँ हामीले हेर्दाखेरि उहाँले आधिकारिक रूपमा पनि दिनुभएको छ त्यो पत्र, त्यो चाहिँ फ्रोजन फी माछालाई मात्रै चाहिँ एलाउ गरेको चाहिँ देखिन्छ त्यहाँबाट, र चिल्ड माछालाई चाहिँ त्यसले चाहिँ अहिले एलाउ गरेको देखिँदैन। मुख्य तर इन्डियाबाट आउने भनेको धेरै जसो स्रोत भनेको चिल्ड माछा नै चाहिँ उहाँहरूको भनाइअनुसार चिल्ड माछा नै देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ इन्डियाबाट चाहिँ अहिले ल्याउँदाखेरि उहाँहरूले भ्याट लाग्यो भनेर चाहिँ भनिराख्नु भएको छ होइन। भ्याट लाउँदाखेरि अझ के छ उहाँहरूको भनाइ, अब मलाई चाहिँ त्यसमा आधिकारिक सत्यता हामीले खोज्न चाहिँ अलि भ्याएको छैनौँ अवस्था। उहाँहरूले चाहिँ जति इन्डियाबाट चाहिँ 110 रुपियाँ आइसीमा चाहिँ उहाँहरूले चाहिँ मूल्यमा खरिद गर्न सक्नुहुन्छ माछा, तर यहाँ चाहिँ 175 रुपियाँ चाहिँ त्यसको चाहिँ रेफरेन्स प्राइस भन्सारमा राखेको छ, त्यसको हामीले भ्याट तिर्नुपर्ने चाहिँ अवस्था भएको कारणले गर्दाखेरि हामीले धेरै महँगो पर्न जान्छ भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ हामीसँग बसेर छलफलमा चाहिँ त्यो कुराहरू चाहिँ जानकारी गराउनु भएको अवस्था चाहिँ छ।
अहिले बजारमा चाहिँ यसको माग कस्तो छ, दैनिक रूपमा चाहिँ कति जति हुन सक्छ हैन, अनि अहिलेको आवश्यकतालाई चाहिँ पूर्ति गर्न सकेको छ कि छैन अहिले बन्द हुँदाखेरि? अहिले बन्द हुँदाखेरि अब व्यवसायको चाहिँ भनेअनुसार चाहिँ के छ भने अहिले हाम्रो जुन देशभित्र प्रडक्सन गरेको चाहिँ माछा छ त्यसले 50% मात्रै हामीलाई चाहिँ उपभोक्तालाई चाहिँ ऊ गरेको छ। करिब 8,000 मेट्रिक टन जस्तै हाम्रो चाहिँ उत्पादन हुन्छ त्यसले, त्यसले 50% मात्र हाम्रो चाहिँ डिमान्ड फुलफिल गरेको चाहिँ अवस्था छ भने 50% हामीले इन्डियाबाट ल्याएर गर्नुपर्ने छ भनेर व्यवसायको चाहिँ भनाइरहेको छ। अब हाम्रो चाहिँ विभागको अथवा माछासँग सम्बन्धित हाम्रो केन्द्रहरूको चाहिँ 50% होइन, अलि कम जति चाहिँ इन्डियाबाट चाहिँ आउनुपर्ने चाहिँ रहन्छ र त्योभन्दा बढी हाम्रो चाहिँ 50%भन्दा बढी हाम्रो डोमेस्टिक प्रडक्सनले नै सप्लाई गरेको चाहिँ अवस्था छ भन्ने चाहिँ त्यहाँबाट बुझिन्छ। हुन त यसरी माछा आउन बन्द हुँदा अथवा भारतबाट माछा नआउँदा स्वदेशी उत्पादकलाई निकै फाइदा हुनेछ, नेपाली किसानहरूलाई भने फाइदा हुने देखिन्छ, तर के नेपाली उत्पादकहरूले नेपाली किसानहरूले उत्पादन गरेको माछा के पर्याप्त छ त? के 12 महिना उनीहरूले नेपाली बजारलाई धान्ने गरी माछा उत्पादन गर्न सक्छन् अथवा वितरण गर्न सक्छन्? यो चुनौती भने नेपाली किसान सामु छ, सँगै एउटा अवसर पनि रहेको देखिन्छ। क्यामेरामा प्रकाश बुढाथोकीका साथ ऋषि खतिवडा, कालीमाटी, काठमाडौँ।